शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपंदेही। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेशमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको 27 दिनपछि विनियोजन विधेयक प्रदेश सभामा टेबल। अल्पमतमा रहेका मुख्यमन्त्री शंकर पोखरेल सत्तामा बस्न नसुहाउने प्रतिपक्ष दलका सांसदको भनाई। लुम्बिनी प्रदेश सरकारले ल्याएको संचार विधेयकको पुनर्लेखन गर्नुपर्ने माग राख्दै प्रदेशसभा अगाडि धरना। प्रदेशसभामा दर्ता भएको निरङ्कुश संचार विधेयक फिर्ता गरी पुनर्लेखनको माग। र डुबान नियन्त्रणका लागि बनाइएका ढलहरूले भेल थ्याक्न नसक्दा भैरवामा डुबान। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूलेंट कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852147553 और 9854597664। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरुमा कालो ढुसी न्युकर माइकोसिस सम्बन्धी बुटवल महानगरपालिकाको अपील। COVID-19 संक्रमित भएका व्यक्तिहरुमा आँखा नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा नाक अथवा अनुहार मुख वरिपरि सुनिने राखो हुने दुख्ने नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने रगत बग्ने बाक्लो सिङ्गान आउने ज्वरो आउने आँखाको ढकनी सुनिने र ढकनी झुक्ने र आँखाले धमिलो देख्ने दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा तुरुन्त नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अप्नाउनु पर्दछ। सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोविडोन आइडोन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक बुटवल महानगरपालिका बुटवल रूपन्देही। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशसभामा विनियोजित विधेयक पेश भएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको 27 दिनपछि बसेको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री बैजना चौधरीले विनियोजन विधेयक टेबल गर्नुभएको हो। मन्त्री चौधरीले लुम्बिनी प्रदेश सबैभन्दा बढी पुँजीगत खर्च गर्न सक्ने प्रदेश भएको दावी उहाँको थियो। प्रदेशसभामा उहाँले चालु आर्थिक वर्षको बजेट खर्चको बारेमा जानकारी गराउँदै असार 24 गतेसम्म 69.6% बजेट खर्च गर्न सफल भएको दावी गर्नुभयो। चालु आर्थिक वर्ष सकिने लाग्दा 90%भन्दा धेरै बजेट खर्च हुने मन्त्री चौधरीको दावी थियो।
यसपालिको बजेट बनाउने सवालमा चाहिँ मान्यजीहरूको योगदान छैन भन्न मिल्दैन। उहाँहरूको अथक प्रयास छ, उहाँहरूको सुझावलाई हामीले मध्यनजर गरेर नै बजेट बनाएका छौँ। त्यसो भएको हुनाले चाहिँ अब यो बजेट वैज्ञानिक छ, सिस्टम वाइज नै अगाडि बढेको छ र यो चाहिँ अब यत्तिकै हँचुवाको भरमा आएको हो भन्ने कुरा यदि कसैले लाग्छ भने त्यो चाहिँ गलत कुरा हो र हामी जसरी सुरुदेखि नै अब भनौँ न बजेट बनाउँदै थियौँ त्यसैको निरन्तरता नै हो। प्रतिपक्षी दलहरूले सदन अवरोध गर्ने बताए पनि माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीले संसदमा भनाइराखेपछि सदन नियमित कार्यवाहीमा प्रवेश गरेको हो। केसीले सत्ता स्वार्थ पूरा गर्नको लागि संविधानलाई कमजोर बनाउने काम भएको बताउनुभयो। लोकतन्त्रमाथि भएको हमलाको प्रतिवाद गर्न बाध्यात्मक स्थिति आएको उहाँको भनाइ थियो। केन्द्रीय सरकारको विकृति हुबहु कपी गर्न खोज्नु सम्बन्धी पार्टी नै नहुने विकृति कपी गर्ने खोज सम्बन्धी पार्टी नै हुने केसीले बताउनुभयो। आफूलाई भन्न लाज, देख्नेलाई भन्दा केलाई लाज भने जस्तो हामीलाई भन्नै पनि लाज लागेको छ। यो प्रदेशको गरिमा रहेको संस्था आफ्नो लेटर प्याड पनि नभएर अर्काले दावा गरेको लेटर प्याडमा सिग्नेचर गर्छ, यस्तो परम्परा बसालिदिएपछि के बन्ला भोलि आउने प्रदेशको प्रमुखले के हैसियत राख्ला? तपाईँहरू आफै साँची हुनुहुन्छ, बाबा त्यहाँ त एउटा अड्डा खडा गरिएको छ, लेटर प्याड होला, त्यहाँभित्रमा लेख्ने कुनै टाइपिस्ट मान्छे होला, यति पनि न्यूनतम मर्यादा पनि नराखेर त्यो भनेको कुनै पार्टीले गर्यो भन्ने कुरा होइन, त्यो लज्जा त प्रदेशको गरिमासँग गाँसिएर आयो नि त। त्यस्तै आजको प्रदेशसभा बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले अल्पमतमा रहेका मुख्यमन्त्री शङ्कर पोखरेल सत्तामा बस्न नसुहाउने दावी गर्नुभयो। राज्यमन्त्री सुमन शर्मा रायमाझीले राजीनामा दिएपछि प्रदेश सरकार अल्पमतमा रहेको बताउँदै उहाँले अल्पमतमा परेपछि मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। पोखरेलले बहुमत गुमाएपछि संसद बस्नुभन्दा अघि नै राजीनामा गर्ने अपेक्षा भए पनि संसद चल्दा समेत राजीनामा नदिएर लज्जित बनाएको टिप्पणी गर्नुभयो। प्रदेश सरकारले ल्याएको बजेट समृद्ध एमाले सुखी कार्यकर्ताको लागि भएको उहाँको आरोप थियो। समृद्ध प्रदेश र सुखी जनता भन्दा पनि मैले यसअघि पनि भनेको थिएँ, समृद्ध नेकपा र खुसी कार्यकर्ता, समृद्ध एमाले र खुसी कार्यकर्ताको अवधारणाको साथ यो बजेट आएको छ। यसले क्षेत्र, भूगोल र जनसङ्ख्याको सन्तुलन पनि मिलाउन सकेको छैन। आजको संसद बैठकमा प्रदेशसभा सदस्य कमला विश्वकर्मा, तुलाराम घरते, विष्णु पन्थी लगायतले बोल्नु भएको थियो। प्रतिपक्षी दलले असार 6 गते विरोध गरेपछि असार 9 गतेसम्म स्थगित भएको थियो। 9 गते सूचना टास्क गरेर बैठक स्थगित भएको बैठक आज बसेको हो। नेकपा माओवादी केन्द्र खारेजीको माग गर्दै पूर्व माओवादी नेताहरूले दिएको निवेदन निर्वाचन आयोगले खारेज गरिदिएको छ। निर्वाचनमा माग गरिए जस्तो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र अवैधानिक नरहेको भन्दै आयोगले नेताहरूको निवेदन खारेज गरिदिएको हो। आयोगले माओवादी केन्द्रले नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐनले तोकेका प्रावधान र अन्य नियमका आधारमा माओवादी केन्द्र वैध रहेको र निवेदकले भने जस्तो खारेज गर्न नमिल्ने निर्णय गरेको प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी गराउनुभयो। पूर्व माओवादीका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा, लेखराज भट्ट लगायतको तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले गएको बुधबार आयोगमा निवेदन दिनुभएको थियो। निवेदनको सुनवाईबारे बुझ्न नेताहरू आयोगमा पुग्नु भएको थियो। पूर्व उप प्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केपी र विद्याका कदमका कारण अहिले नेपालको संघीयता गणतन्त्र नै संघीय गणतन्त्र नै खतरामा परेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा पश्चिम नवलपरासीका जिल्ला सल्लाहकार तिलक सुवेदीका बुबा शालिकराम सुवेदीको निधन भएको 12 दिनको पुण्यतिथिमा आयोजना गरिएको शोकसभामा सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। केसीले पाँच दलले संयुक्त मोर्चा बनाएर सरकार विरुद्ध सडकमा उत्रन थालेपछि बल्ल केपी शर्मा ओली हच्केको र एमाले एकताको नाटक
रचेको आरोप लगाउनुभयो। नेपाली जनताले दिएको नेपालको ऐतिहासिक द्वितीयको सरकारले जनताको काम गर्नुभन्दा आफ्नो पार्टीभित्रको घरझगडा मिलाउन नसकेर संसद विघटन गर्ने काम गरेर केपी ओली ऐतिहासिक गल्ती गरेको उहाँले ठहर गरेको आरोप लगाउनुभयो। राष्ट्र प्रमुखको गलत कदमका कारण देशमा जनताद्वारा सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरू नै गुम्ने खतरा बढेको उहाँले बताउनुभयो। देश अहिले जटिल अवस्थामा पुगेका कारण पाँचजना पूर्व प्रधानमन्त्रीहरू पूर्व न्यायाधीशहरूले संयुक्त रूपमा सरकारको कदमको विरोध गर्दै विज्ञप्ति निकालेको उहाँले बताउनुभयो। परम्परागत वादी कर्मकाण्डले संस्कार छोड्नुपर्ने बताउँदै नेता केसीले शोकसभा सम्बोधन गर्ने क्रममा पश्चिम नवलप्रासीका राष्ट्रिय जनमोर्चा जिल्ला सल्लाहकार सुवेदीलाई अहिले बुबाको क्रिया नगर्दा 25 वर्ष पहिले आफूलाई बागलुङमा आमाको मृत्युमा परेको जस्तो सामाजिक अप्ठ्यारो परेको बताउनुभयो। पश्चिम नवलप्रासीका राष्ट्रिय जनमोर्चाका जिल्ला सल्लाहकार तिलक सुवेदीले आफ्ना बुबा शालिकराम सुवेदीको देहान्तपछि कर्मकाण्डे काममा कुनै वैज्ञानिक आधार नभएको भन्दै क्रिया नगरेको बताइएको छ। तिलकका बुबाको मृत्यु भएको 12 दिनमा शोकसभाको आयोजना गरिएको थियो। पछिल्लो 24 घण्टामा देशभर 1821 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5535 जनाको पिसिआर परीक्षण गर्दा 1237 र 3683 जनाको एन्टिजन परीक्षण गर्दा 594 गरी 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौड्यालले जानकारी गराउनुभयो। आज संक्रमण पुष्टि भएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,79,088 पुगेको छ। यसै गरी पछिल्लो 24 घण्टामा 1533 जनामा संक्रमणमुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या 6,19,894 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट थप 20 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,382 पुगेको छ। अहिले नेपालमा 26,183 जना सक्रिय संक्रमितहरू रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै
फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी नगरवासीहरूमा तिलोत्तमा नगरपालिकाको अपील। COVID-19 संक्रमित भएका व्यक्तिहरूमा आँखा नाक र अनुहार बिगार्ने ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा नाक अथवा अनुहार मुख वरिपरि सुनिने रातो हुने दुख्ने नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने रगत बग्ने बाक्लो सिगान आउने ज्वरो आउने आँखाको ढकनी सुनिने र ढकनी झुक्ने आँखाले धमिलो देख्ने दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ। सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहरमा काम गर्नुपरे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक तिलोत्तमा नगरपालिका मणिग्राम रूपन्देही। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। लुम्बिनी प्रदेशमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको 27 दिनपछि विनियोजन विधेयक प्रदेशसभामा टेबल। अल्पमतमा रहेका मुख्यमन्त्री शङ्कर पोखरेल सत्तामा बस्न नसुहाउने प्रतिपक्ष दलका सांसदको भनाई। लुम्बिनी प्रदेश सरकारले ल्याएको सञ्चार विधेयक पुनर्लेखन गर्नुपर्ने माग गर्दै प्रदेशसभा अगाडि धरना। प्रदेशसभामा दर्ता गरिएको निरङ्कुश सञ्चार विधेयक फिर्ता गरी पुनर्लेखनको माग। र डुबान नियन्त्रणका लागि बनाइएका ढलहरूले भेल थेग्न नसक्दा भैरवामा डुबान। अब बाँकी खबर। रूपन्देहीमा पछिल्लो 24 घण्टामा केही कोरोना संक्रमितहरू केही दिन यताको तुलनामा घटेका छन्। 100 देखि 200 सम्म दैनिक परीक्षणमा 40 देखि 50 दैनिक संक्रमित थपिए पनि आज भने 9 जना मात्रै कोरोना संक्रमितहरू थपिएका हुन्। पछिल्लो 24 घण्टाको अवधिमा 131 जनाको परीक्षण गरिएको थियो। पछिल्लो 24 घण्टामा 44 जना संक्रमणमुक्त भएका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार पछिल्लो 24 घण्टामा तिलोत्तमा नगरपालिकाका 5 जना, पुटुलो उपमहानगरपालिकाका 2 जना, देवदह नगरपालिका र शुद्धोधन गाउँपालिकाका 1-1 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा कोरोनाबाट कुनै पनि संक्रमितको ज्यान गएको छैन। जिल्लामा अहिलेसम्म कोरोनाका कारणले 504 जनाले ज्यान गुमाएका छन्। जिल्लामा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 338 रहेको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। संसदमा पुगेको सञ्चार विधेयक विरुद्ध पत्रकारहरूले लुम्बिनी प्रदेशसभा गेटमा दबाबमूलक धरना दिएका छन्। नेपाल पत्रकार महासङ्घको अगुवाईमा उनीहरूले प्रदेशसभा गेटमा धरना दिएका हुन्। लुम्बिनी प्रदेश सरकारद्वारा प्रदेशसभामा दर्ता गरिएको निरङ्कुश सञ्चार विधेयक फिर्ता गरी पुनर्लेखनका लागि दबाबमूलक धरना कार्यक्रम गरिएको पत्रकार महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष वसन्त गिरीको भनाइ छ। धरनामा सहभागीहरूले मिडिया विधेयक फिर्ता गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, निरङ्कुश सञ्चार विधेयक फिर्ता गर, पत्रकारलाई जेल हाल्ने कानुन चाहिँदैन लगायतका प्ले कार्डहरू
प्रदर्शन समेत गरेका थिए। संचार विधेयक फिर्ताको माग गर्दै नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशले पहिलो चरणको आन्दोलन अनुसार प्रदेश सभामा धरना कार्यक्रम गरेको हो। प्रतिकूल मौसमका बावजुद पनि पत्रकार महासङ्घ केन्द्रको परामर्श र प्रदेश समितिको आह्वान र जिल्ला शाखाहरूको सहभागितामा गरिएको पहिलो चरणको आन्दोलनको कार्यक्रम सम्पन्न भएको पत्रकार महासङ्घ प्रदेश समितिका महासचिव विक्रम खड्काले बताउनुभयो। सरकारले ल्याएको संचार विधेयकका सन्दर्भमा चरणबद्ध दबाब र आन्दोलनका कार्यक्रमहरू गर्ने क्रममा यो प्रदेश सभाका 83 मान्नेहरूलाई एकैचोटि ध्यान आकर्षण होस् भन्ने उद्देश्यले प्रदेश सभाको बैठककै पूर्व सन्ध्यामा हामीले धरनाको कार्यक्रम गरेका छौँ। हामीलाई आशा छ यो आजको हाम्रो यो दबाबमूलक कार्यक्रमले मान्य सांसदहरू जसले कानुन बनाउने जिम्मेवारी पाउनु भएको छ उहाँहरूले यो जुन ड्राफ्ट बनेको छ यसलाई फिर्ता गर्ने र पुनर्लेखनको वातावरणका लागि सहयोग गर्नुहुनेछ। पहिलो चरणका कार्यक्रम अन्तर्गत प्रदेशका असार 20 गते जिल्ला शाखाहरूमा मार्फत मुख्यमन्त्रीलाई ज्ञापनपत्र बुझाएका थिए भने असार 21 गतेदेखि प्रदेशभरका रेडियो टेलिभिजन र पत्रपत्रिकाबाट सञ्चार विधेयकको विषयमा सरकारको ध्यान आकर्षण गराउने र असार 22 गतेदेखि असार 25 गतेसम्म प्रदेशसभाका 83 सांसदलाई विधेयक फिर्ताका लागि एसएमएस अभियान चलेको थियो। असार 26 गते चाँदनी नेपालसँगको सहकार्यमा बुटवलमा प्रदेशसभाको कानुन समितिका सदस्यहरू र सरकारवाला पक्षसँग अन्तर्क्रिया र आज असार 27 गते बुटवलमा रहेको प्रदेशसभामा धरना दिएको महासचिव खड्काले बताउनुभयो। पत्रकार महासङ्घका केन्द्रीय सदस्य भवानी पाण्डेले विधेयकलाई फिर्ता गरी पुनर्लेखन गरेर जानुपर्ने बताउनुभयो। विधेयकले मिडिया एवं पत्रकारहरूलाई बाँध्ने काम गरेकोले पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। पत्रकार महासङ्घले दैनिक रूपमा आन्दोलनका कार्यक्रमहरू गरिरहेको छ। स्वतन्त्र प्रेसलाई अङ्कुश लगाउने प्रावधानसहित संविधान विपरीतका प्रावधानलाई विधेयकमा समावेश गरिएकोले त्यसलाई खारेज गरी पुनर्लेखन गर्न महासङ्घले माग गरेको हो। सञ्चार माध्यम र पत्रकारलाई नियन्त्रण गर्ने गरी ल्याइएको विधेयक अमान्य भएको भन्दै पुनर्लेखन गर्न माग गरेका हुन्। पूर्ण प्रेस स्वतन्त्रता लोकतन्त्र र स्वतन्त्र प्रेस एवं अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधान विधेयकमा उल्लेख भएकोले त्यसलाई संसदबाट फिर्ता गर्न भन्दै पत्रकारहरू आन्दोलित रहेका छन्। आज सबेरदेखि आएको मुसलधारे वर्षाले रूपन्देहीको भैरवा क्षेत्र डुबानमा परेको छ। डुबान नियन्त्रणका लागि बनाइएका ढलहरूले भेल थेग्न नसक्दा पानी बस्तीमा पसेको हो। सडक र सतह ढल व्यवस्थापन गर्न सिद्धार्थ नगरपालिकाले 2.38 करोड लगानी गरेको थियो। तर प्राविधिक त्रुटिका कारण अझै पनि भैरवाका धेरै क्षेत्रहरूमा डुबान मुक्त हुन सकेका छैनन्। भैरवाको बैङ्क कलोनी मर्चहवा मिलनसो गल्लामण्डी लगायतका क्षेत्रमा डुबानमा परेका थिए। पछिल्लो समय बनेका सडक बस्तीको भागभन्दा उचो बनेका छन्। ढलको सतह नमिलाउँदा सडकसँगै बस्ती पनि जलमग्न हुन्छन्। हुन त नगरपालिकाले 35 किलोमिटर सडक फराकिलो र 70 किलोमिटर सतह ढल निर्माण गरेको छ। नगरको पूर्व पश्चिममा रहेको डन्डा र घाँग्रा खोलामा बजार क्षेत्रको पानी मिसाइएको छ। समतल भूभागमा बस्ती पछि सतह अग्लो बनाउन थालेपछि होचो क्षेत्रको निकास बन्द हुँदा डुबान हुने गरेको प्राविधिकहरू बताउँछन्। मध्याह्नदेखि पानी मन्द भएकोले डुबान क्षेत्रमा पानीको बहाव घट्दै गइरहेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 8 नारायणपथमा रहेको सुन्दर ग्लास हाउसमा शनिबार राति करिब 9 बजेदेखि भएको आगलागी बिहान 5 बजे मात्रै नियन्त्रणमा आएको छ। आगलागीबाट गोदाममा रहेका प्लाइवुड बोर्ड र फाइजर सहित दुई तले घर ध्वस्त भएको जिल्ला प्रहरीकारले रूपन्देहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डिएसपी सत्यनारायण थापाले बताउनुभयो। उक्त घरमा पसल धनी सुन्दर अग्रहरीको परिवार बस्दै आएकोमा उनीहरूलाई सकुशल उद्धार गरिएको थियो, जसका कारण मानवीय क्षति भने भएन। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। नेपाली सेना सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा रूपन्देही सहित नवलपरासी र कपिलवस्तुका 15 दमकलले 8 घन्टामा आगो नियन्त्रणमा लिएको डिएसपी थापाले बताउनुभयो। आगलागीबाट 2 करोड बढी क्षति भएको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पुनः पालो विश्रामको।
इन हेल्थ केयर प्राली बुटोल साथ हिल पार लुम्बिनी प्रदेश को बुटवल मा काठमाडौँ बाट आउने विशेषज्ञ डाक्टर बाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापी द्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठा गुठी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड कम्मर कुहिना र जोर्ने दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर मधुमेह थाइराइड उपचार सेवा साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि ह्युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। साध छ नाम छ सफलताले दक्षलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। कालो ढुसी म्युकर माइकोसिस सम्बन्धी रोहिणी गाउँपालिकाको अपिल। कोभिड 19 संक्रमित भएका व्यक्तिहरूमा आँखा, नाक र अनुहार बिगार्ने ढुसीको संक्रमण नेपालमा पनि पुष्टि भएका आँखा, नाक अथवा अनुहार मुख वरिपरि सुनिने, रातो हुने, दुख्ने, नाकको वरिपरिको छालाको रङ कालो हुँदै जाने, रगत बग्ने, बाक्लो सिगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने, दाँत दुख्ने वा हल्लिने लक्षण देखिएमा नजिकको अस्पतालमा सम्पर्क गर्नुहोला। कालो ढुसीबाट बच्नको लागि आइसोलेसनमा बस्दा निम्न रोकथामका उपायहरू अपनाउनु पर्दछ। सफा र सुक्खा मास्कको प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, घर बाहिर वा फोहरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख खुल्ला गर्ने, मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्य कर्मीको सल्लाहमा मात्रै औषधि प्रयोग गर्ने। अनुरोधक रोहिणी गाउँपालिका रूपन्देही।
यदि सडकमा बेबारिसे तथा बाध्यताले बाँच्नका लागि कबाडी बटुल्दै हिँडेका, डेन्ड्राइभ खाँदै गरेका, सडकमै बस्ने, सडकमै खाने र सडकमै सुत्ने बालबालिका भेट्नुभयो भने उनीहरूको उद्धार, व्यवस्थापन र पुनर्मिलन गर्न गराउन सृजनशील संस्था नेपालमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98453 3461, 98471 0583। छोराछोरी माथि आमा बाबु नै बढी जिम्मेवार हुनुपर्छ। आफ्ना छोरा र छोरीलाई माया र हेरचाह गरौँ, घरमै बस्ने र स्कुल पढ्ने वातावरण बनाऊ। अस्थिरता, निर्दलीय सोच र प्रवृत्ति विरुद्ध एकजुट बनाऊ, ताजा जनादेशको पक्षमा जनमत सिर्जना गरौँ भन्ने नारासहित भैरवा स्थित देवकोटा चोकमा प्रदर्शन गरिएको अन्डासुबी भैरवा बहुमुखी क्याम्पसका अध्यक्ष सागर न्यौपानेले बताउनुभयो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले बहुदलीय लोकतान्त्रिक प्रणालीमाथिको आक्रमण स्वीकार्य छैन, पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर, विद्यार्थी र शिक्षकलाई खोप दि, पढाइ परीक्षा र शैक्षिक सत्र सुचारू गर, संवैधानिक सर्वोच्चता कायम गर, सार्वभौम जनताको अधिकार सुनिश्चित गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अन्डासुबीका केन्द्रीय सदस्य सरोज ठाकुरले राजनीतिक स्थिरता आजको आवश्यकता भएको बताउनुभयो। उहाँले आफ्नो नेतृत्वमा रहेको सरकार ढालेर अन्य दलका नेतालाई प्रधानमन्त्री बनाउने खेल भइरहेको बताउनुभयो। नेपाल आयल निगमले निरन्तर पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरिरहेकोले मूल्यवृद्धिको निर्णय तत्काल फिर्ता लिनुपर्ने माग गर्नुभयो। लियो क्लब अफ बुटोल गोल्डेन जुब्लीको पहिलो पदस्थान्तरण तथा अवार्ड वितरण कार्यक्रम सम्पन्न भएको छ। बुटोलको कालिकानगरको रुमा ग्रिल रेस्टुरेन्टमा एक कार्यक्रमको आयोजना गरी वर्ष 2020-21 अध्यक्ष एवं क्लबका संस्थापक अध्यक्ष लियो भेषराज पोखरेल राजले वर्ष 21-22 नवनिर्वाचित अध्यक्ष लियो श्रीधर बस्याललाई पदस्थान्तरण गर्नुभएको थियो। पदस्थान्तरण गर्ने क्रममा क्लबका संस्थापक अध्यक्ष पोखरेलले 2021-22 गरिएका 22 सामाजिक कार्यहरूको बारेमा जानकारी गराउनु भएको थियो भने कोषाध्यक्ष लियो सुनिल कुँवरले आमदानी खर्च विवरण सार्वजनिक गर्नुभएको थियो। त्यसै गरी संस्थापक अध्यक्ष पोखरेलले क्लबलाई यहाँसम्म पुर्याउन साथ सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दै क्लबमा उत्कृष्ट काम गर्ने सदस्यलाई अवार्डबाट सम्मान समेत गरिएको थियो। सामाजिक कार्यको नेतृत्व गर्ने सदस्यलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। क्लबका संस्थापक सदस्यलाई संस्थापक सदस्यता प्रमाणपत्र समेत वितरण गरिएको थियो। क्लब स्थापना गर्न, गतिशील बनाउन र क्लबमा हरेक कार्यमा साथ सहयोग गर्ने लायन्स र लियोका अग्रज व्यक्तिहरूलाई सम्मान पत्रद्वारा सम्मान समेत गरिएको थियो भने उपस्थित सबैलाई मायाको चिन्ह प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष श्रीधर बस्यालले क्लबलाई आफ्नो कार्यकालमा अझ गतिशील बनाउन कुनै पनि कसर बाँकी नराख्ने र स्थापना वर्षमा भन्दा पनि धेरै रचनात्मक कार्यहरू गर्दै क्लबको उचाइलाई थप माथि पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण सदस्यलाई क्रियाशील हुन समेत आग्रह गर्नुभएको थियो। लायन्स क्लब अफ बुटोल खसौलीले वृहत वृक्षारोपण कार्यक्रम गरेको छ। लायन्स क्लब अफ बुटोल खसौली, लियो क्लब अफ बुटोल खसौली, लियो क्लब अफ बुटोल खसौली युथ, लियो क्लब अफ सैनाबेना, लियो क्लब अफ लर्ड बुद्ध र लियो क्लब अफ सिमसारको संयुक्त 5 लियोहरूको सहकार्यमा कपिलवस्तु, बाणगङ्गा, 2 नन्दने वन, कैलाश आश्रम परिसरमा 700 विभिन्न किसिमका बिरुवाहरू रोपिएको हो। कार्यक्रममा लायन्स क्लब अफ बुटोल खसौलीका वर्ष 21-22 अध्यक्ष विष्णुप्रसाद उपाध्यायले क्लबको वार्षिक कार्यक्रम अन्तर्गत यस वर्ष वृहत रूपमा वृक्षारोपण गरिएको बताउनुभयो। 1008 स्वामी लोकानन्द महाराजबाट वृद्धाश्रमका रूपमा विकास भइरहेको शोभन क्षेत्रमा वृहत वृक्षारोपण गरिएको हो। सोही स्थानमा रहेका आश्रमलाई खाद्यान्न, चामल, दाल, आलु, चिनी, हरियो साग सब्जी प्रदान गरिएको लायन्स क्लब अफ बुटोल खसौली युथका सर्भिस डाइरेक्टर तथा कार्यक्रम संयोजक प्रेम प्रकाश श्रेष्ठले बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार।
लुम्बिनी प्रदेश सभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको 27 दिनपछि विनियोजन विधेयक प्रदेश सभामा टेबल अल्पमतमा रहेका मुख्यमन्त्री शंकर पोखरेल सत्तामा बस्न नसुहाउने प्रतिपक्ष दलका सांसदको भनाई। लुम्बिनी प्रदेश सरकारले ल्याएको संचार विधेयक पुनर्लेखन गर्नुपर्ने माग गर्दै प्रदेश सभा अगाडि धरना। प्रदेश सभामा दर्ता गरिएको निरङ्कुश संचार विधेयक फिर्ता गरी पुनर्लेखनको माग। र डुबान नियन्त्रणका लागि बनाइएका ढलहरूले भेल थेग्न नसक्दा भैरवा क्षेत्रमा डुबान। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपंदेही। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।